Good morning, guys. Welcome to my new vlog. Today I am new. Bhanu Jayanti Celebration. Interschool Ramayana Path. Today we are going to do a vlog. Today we are going to do a Interschool Ramayana Path. Today we are going to do a vlog. Today we are going to Baba, Azami, Jitcha. Jitcha, Azami. Jitcha, what is it? No, Jitcha, what is it? Jitcha, what is it? All the best. Baba, you are handsome. चिडिक्कै अब स्कुल जाने म हो अब स्कुल गएर चाहिँ हेरौँ के हुन्छ भाइहरू पनि आउँदैछ उनीहरूलाई अब यसो लुगाहरू हेर्छु हेर्छ अब स्कुलमा कस्तो कस्तो लुगा छ हो अन्त हेरौँ भेटौँ भेट हुन्छ तपाईँहरूसँग त्यहीँनिर अब चाहिँ हामी गएको अन्त मैले एउटा फुल बोकेको छु हो त्यो माला जस्तो बनाएको छु लाटी बसेर बनाएको छु हो माला अब त्यो माला चाहिँ अब हेरौँ हेरौँ भन्दाखेरि पनि त्यो चाहिँ अब भगवान् राम जसलाई बनाएछ उसलाई र हनुमानलाई दिनुपर्छ जस्तो छ हो हेरौँ के हुन्छ अब म पुग्छु अब तिन मिनटको स्कुल यस अब जित्दा कस्तो हुन्छ आज हामी जित्छ रामलाई तयारी पारेको आकाश दा जित्छ आज हामी यहाँ रावणको दसवटा टाउको यहाँ सर हनुमानको लागि अब यहाँ एकछिन तयार पार्नुपर्छ भाइहरू अन्त त्यहाँबाट चाहिँ अरू भाइहरू पनि हुँदैछ आज स्कुलमा युपिएससीको इक्जाम छ हो अन्त त्यसै कारण यस्तो भएको छ सुनसान अब हेरौँ के हुन्छ यस्तो हनुमान चाहिँ हामीलाई चाहिएको नि यो राम ए यहाँ तारा देवी यहाँ बिद्वी भइरहेछ तारा देवी यहाँ रेडी हुँदैछ ए रावण कस्तो लाग्दैछ तिमीलाई रावण हुँदा आन्टीले सबैलाई अब यसो रेडी पारिदिनुहुँदैछ हामीले नजानेर उयाँमाथि देख्नुहुन्छ नि साहित्य परिषद जानुपर्छ हो अब हामी भाइहरूलाई माथि राखेर रेडी बनाउँदा यस्तो अब यो चल्दैछ रावण यता हेर त भाइ यता हेर त भाइ अम्बु होइन तर साह्रै खतरा भयो यो रावण त गाइस बल्ल प्रोग्राम स्टार्ट भएछ सबैमा साझा नमस्कार हामी सरकासी नामी उच्चतर माध्यमिक विद्यालयको तर्फबाट यो रामायण पाठ लिएर हजुरहरूको समक्ष उपस्थित भएको छु आज हामी स्किन्द काण्ड र सुन्दर काण्डबाट उद्धृत केही श्लोकहरू लिएर आएको छौँ आशा गर्दछु हजुरहरूले मन पराइदिनुहुन्छ होला गर्दछौ यो मेरो पति हो भनेर नबुझी व्यर्थै सारी हार्दछौ जीवै हो पति भन्दछौ यदि भन्या मर्दैन जीव त कहीँ
तिहै हो मति भन्दा छौ यदि भन्या मर्दै नजित्ता गई श्रीरामका यी वचन सुने कन त्यहाँ ताराजी चुप भइरही सन्देह पर्यो त्यहाँ मनमा सो मात्र सदी भइन् नाथमाझी भयो शून्य सब कुरा बुझ्दैन मन्दै पनि सन्देह मनमा रह्यो म कन त गर्छ यो हो पनि ताराजी नडवाज मनले संसार छ झुटो भनि झुटो पुली तले छयो भनि भन्या भन्छु म बिस्तार पनि नित्यैको यही शरीरमा लागि म गया शरीर बढ्दा आफै मै मरि गया झै पनि भया अहो अज्ञान मेरो भनी कल जातक मनमा लिँदै लन्दाही त बजिती पनि छन् सबजनामा स्फटिक जस्तो जीव हो शरीरहरू ला बुझिनु अब हामी सुन्दर काण्ड जहाँ हनुमान र रावणको संवाद तथा लङ्का दहनको श्लोकहरू प्रस्तुत गर्न लागेको तर्ला सो मनुमा विष पनि बन्या तान्या उडै विष्णु जो हुन् विष्णु यस्ता बात हनुमानका जब सुन्यो रावण रिसायो लाल नेत्र गराई भन्छ रिसले सुनाई सभामा मेरो डर कि नराति बहुतै क्या बोल्दछ श्रेया राम लक्ष्मण दुई भाइलाई सहजै माछु म छोड्छु कहाँ जस्तो मूर्ख पना नलिय सीता सुम्पी शरणमा तप सुनन रघुनाथ शरण परि गया यो दुष्ट चाल नगर सुग्रीवलाई तलाई बाछु पछि पे मार्छु सीताजी पनि राम लक्ष्मण सित क्या डराउँछु र कि मानन मलाई भनि तिनका बाणर सैन्यको पनि विनाश गर्ने छु यति जसै बोल्यो रावणले यी बात सुनि त्यहाँ बोल्यो यसरी किन बहुतै गर त छसे खिदेरै प्रभु कर त परै राख जोरि छैन मेरै अघि स्वरूप त जस्ता कोटि रावणमा मारु हुकुमत नभइरहेको मार्नको आज क्यारु यस्ता बात हनुमानका सुनिता रावण रिसायो अति साझा हुने कुरा उरा गर त ओरिन्थ्यो कारुमती या लोक
जो प्रथम हुनुहुनेछ आज प्रथम हुने टोलीले 13 तारिक भानु र गाइस मलाई अब इन्ट्रेस्ट छ के हो हामी फेरि स्कुलमा आए हो तर हामी हार्यो मेरो भाइको च्यानललाई भाइले ग्रोथ गर्दैछ बिस्तारै बिस्तारै लाइक एन्ड सब्सक्राइब गर्नुहोस् मेरो सानो भाइको च्यानललाई होइन भाइले ओभर ग्रोथ गर्दैछ यसरी स्टार्ट हुन्छ सिक्किमको एक दिन गाइस प्लिज लाइक सेयर कमेन्ट सब्सक्राइब माई च्यानल गाइस रोड टु 600 कम्प्लिट गरिदिनुहोस् हो आजको ब्लग चाहिँ यहाँ डिसमिस गर्छु थ्याङ्क यू आमा आज के हो